Hi everyone, welcome back again with a new video. This is Technical Bipin. In this video, I'm going to share with you how to check how many application and website are linked with Gmail and Facebook account. So please check your Gmail and Facebook, otherwise you will be hacked your Facebook and Gmail account. So please hit the like button, and if you want to kind of informative video, please don't forget to subscribe my YouTube channel. Let's start the video. कहिलेकाहीँ हामीले आफ्नो फेसबुक अथवा जिमेललाई कुनै पनि एप्लिकेसन खोल्नको लागि लिङ्क गरिरहेका हुन्छौँ अथवा ती एप्लिकेसनहरू खोल्नको लागि हामी चाहिँ जिमेल अकाउन्टलाई चाहिँ लिङ्क गर्न बाध्य हुन्छन्। विभिन्न किसिमका एप्लिकेसनहरू डाउनलोड गर्नको लागि अथवा कुनै पनि वेबसाइटहरू भिजिट गर्न लागि ती विभिन्न एप्लिकेसनहरूमा आफ्नो इम्पोर्टेन्ट जिमेल आइडीहरू र आफ्नो इम्पोर्टेन्ट फेसबुक आइडीहरू त्यहाँ चाहिँ लगइन गर्नुपर्ने हुन्छ र लिङ्क गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि इन फ्युचर कुनै पनि बेलामा तपाईँको अकाउन्ट ह्याकरले सजिलैसँग ह्याक गर्न सक्छ र त्यस्ता एप्लिकेसनहरूले हाम्रा पर्सनल इन्फर्मेसन डेटाहरूलाई उसले चाहिँ सेयर गर्न सक्छ। त्यसैले गर्दा हामीले त्यस्ता पर्सनल इन्फर्मेसनहरूलाई ह्याक हुनबाट बचाउनको लागि आफ्नो मोबाइलमा त्यस्ता एप्लिकेसनहरू जुन कुनै ठाउँमा पनि लिङ्क भएका छन् त्यो लिङ्क भएको ठाउँबाट हटाउन जरुरी छ। आज म तपाईहरुलाई यस भिडियोमा जिमेल आइडी अथवा फेसबुक अकाउन्ट र कुनै पनि वेबसाइट अथवा एप्लिकेसनहरुमा लिङ्क भएको छ कसरी हटाउने भन्ने सम्पूर्ण तरिकाहरू यस भिडियोमा चाहिँ सिकाउने छु। यदि तपाईहरुले पनि आफ्नो अकाउन्टलाई चाहिँ सिक्युर गर्न चाहनुहुन्छ भने तपाईको अकाउन्टबाट चाहिँ बचाउन चाहनुहुन्छ भने यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला र यस च्यानलमा चाहिँ अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने रेड कलरको सब्स्क्राइब बटनलाई थिचेर चाहिँ सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन दबाएर अलमा सेलेक्ट गर्नु होला ताकि यसका नयाँ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाईले पाउन सक्नुहुन्छ। आउनुस् तर्फ अगाडि बढौँ। अकाउन्टलाई सिक्युर गर्नको लागि पहिला तपाईहरुलाई आफ्नो जिमेल अकाउन्टको बारेमा चाहिँ बताउन गइरहेको छु। जिमेल अकाउन्टलाई चाहिँ कसरी सिक्युर गर्ने त। सो गाइस तपाईले चाहिँ आफ्नो मोबाइलमा रहेको चाहिँ गुगल क्रोमलाई चाहिँ सिम्पली ओपन गर्नु होला। यसको ओपन गरिसकेपछि तपाईले यसमा चाहिँ टाइप गरिदिनु होला myaccount.google.com देन सिम्पलीलाई चाहिँ सर्च गरिदिनु होला। यस्तो इन्टरफेस आउने छ। चाहिँ सेक्युरिटीमा जानु होला। सिम्पली सेक्युरिटी यसरी सिम्पली तपाईको चाहिँ सेक्युरिटीमा चाहिँ क्लिक गरिदिनु होला। यसमा देख्न सक्नुहुन्छ तपाईको सेक्युरिटी इस्यु फाउन्ड। मेरोमा चाहिँ प्रब्लम हुन सक्छ, मेरोमा चाहिँ टिक मार्क चाहिँ आएको छैन र यसलाई चाहिँ चेक गर्न हेर्नुहुन्छ हामीहरु। सिम्पली चाहिँ स्क्रोल डाउन गर्नु होला। स्क्रोल करेन्टली सिग्नेट इन योर गुगल अकाउन्ट दोज डिभाइसेस है त। चारवटा डिभाइसमा मेरो इमेल आइडी चाहिँ भएको छ। यसमा अलाउनु भयो भने तपाईले यसमा चाहिँ देख्न सक्नुहुन्छ थर्ड पार्टी एप्लिकेसन विथ अकाउन्ट एसेस। थर्ड पार्टी एप्लिकेसनमा कुन एप्लिकेसनहरु चाहिँ एसेस भएको छ यसमा चाहिँ तपाईले चाहिँ देख्न सक्नुहुनेछ। थर्ड पार्टी एसेसमा तपाईले चाहिँ सिम्पली क्लिक गरिदिनु होला। देन क्लिक गरिसकेपछि तपाईले यसमा चाहिँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईको थर्ड पार्टी एप्लिकेसनमा कुन एप्लिकेसनहरु चाहिँ युज भएको छ यसमा चाहिँ देख्न सक्नुहुनेछ। चाहिँ मेरो चाहिँ एप्लिकेसनहरु चाहिँ रहेको छ। कुनै पनि एप्लिकेसन चाहिँ तपाईले चाहिँ सेभ लागिरहेको छैन भनेपछि तपाईले त्यसैका थर्ड पार्टी एप्लिकेसनलाई मजाले यसबाट तपाईले रिमुभ गर्न सक्नुहुन्छ। चाहिँ परमानेन्टली तपाईले त्यसैका एप्लिकेसनहरुलाई यस डिलिट गर्न सक्नुहुन्छ। सिम्पली यसमा चाहिँ टच गरिदिनु होला। गर्नुभयो भने तपाईले यसमा चाहिँ देख्न सक्नुहुन्छ रिमुभ एसेस। देन तपाईले चाहिँ सिम्पली यसमा रिमुभ एसेसमा चाहिँ क्लिक गरिदिनु होला। देन तपाईले चाहिँ यसमा चाहिँ सोधिएको छ भेरिली विल नो लंगर हैव एक्सेस टु योर गुगल अकाउन्ट, यु विल नीड ग्रान्ट एक्सेस इफ यु वान्ट टु युज दिस एप्लिकेसन अर सर्भिस। तपाईलाई यसमा चाहिँ सोधिएको छ त्यस एप्लिकेसनको चाहिँ सर्भरबाट चाहिँ सोधिएको छ तपाईले यस एप्लिकेसनलाई चाहिँ युज गर्न चाहनुहुन्छ अथवा चाहिँ रिमुभ गर्न चाहनुहुन्छ भनेर सोधेको छ। मैले चाहिँ सिम्पलीलाई चाहिँ रिमुभ गर्न चाहन्छु। यो एप्लिकेसन चाहिँ मलाई यो चाहिँ पुरानो एप्लिकेसन रहेको थियो। यस एप्लिकेसनले गर्दाखेरि मेरो चाहिँ च्यानल चाहिँ ह्याक हुन सक्छ र मैले यस एप्लिकेसनलाई यहाँबाट मैले चाहिँ रिमुभ गर्न जाँदैछु है त। सिम्पली देन तपाईहरु चाहिँ ओकेमा क्लिक गरिदिनु होला। यस एप्लिकेसन चाहिँ रिमुभ भएको छ। त्यो भन्दा चाहिँ अरु चाहिँ एप्लिकेसन चाहिँ यसरी चाहिँ सम्पूर्ण एप्लिकेसनहरुलाई तपाईलाई चाहिँ सेभ लागेको छैन भने चाहिँ तपाईले चाहिँ सिम्पली तपाईले चाहिँ रिमुभ गर्न सक्नुहुन्छ है त। देन तपाईले चाहिँ सिम्पली ब्याकमा जानु होला र साथीहरु तपाईले यस्तो तरिकाबाट तपाईले चाहिँ अनसिक्योर रहेका चाहिँ एप्लिकेसनहरुलाई तपाईले चाहिँ मजाले चाहिँ हटाउन सक्नुहुनेछ। र तपाईलाई चाहिँ अब म चाहिँ देखाउन गइरहेको छु फेसबुक अकाउन्टमा। फेसबुकबाट लिङ्क भएका चाहिँ थर्ड पार्टी एप्लिकेसनहरुलाई चाहिँ तपाईले चाहिँ कसरी हटाउन सक्नुहुन्छ त। सिम्पली तपाईको चाहिँ फेसबुकमा चाहिँ क्लिक गर्नु होला। सिम्पली थ्री डटमा जानु होला। थ्री डटमा गइसकेपछि तपाईले स्क्रोल डाउन गर्नु होला। सेटिङ एन्ड प्राइभेसी। सिम्पली तपाईले चाहिँ सेटिङ एन्ड चाहिँ प्राइभेसीमा चाहिँ सिम्पली क्लिक गर्नु होला। देन तपाईले यसमा चाहिँ देख्न सक्नुहुन्छ सेटिङमा सिम्पली चाहिँ क्लिक गरिदिनु होला। सेटिङमा सिम्पली क्लिक गरेपछि तपाईले देन यस्तो किसिमको इन्टरफेस आउनेछ। स्क्रोल डाउन गर्नु होला। पछि तपाईले यसमा चाहिँ देख्न सक्नुहुन्छ एप्स एन्ड वेबसाइट। यानी कि तपाईले चाहिँ कुनै पनि एप्लिकेसनको थ्रु तपाईले चाहिँ गेमहरु खेल्दा अथवा कुनै पनि एप्लिकेसनलाई चाहिँ तपाईले चाहिँ लिङ्क गर्नु भएको छ भने यसले चाहिँ एसेस गरेको फेसबुक चाहिँ डेटाहरुलाई यसले चाहिँ एसेस गरिरहेको हुन्छ। एप्लिकेसन एन्ड वेबसाइटको माध्यमबाट तपाईले चाहिँ सिम्पली क्लिक गरेर तपाईको यसबाट कुन एप्लिकेसन तपाईको उसमा चाहिँ एसेस भएको छ सिम्पली यसमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ लगइन इन विथ द फेसबुक। यसमा चाहिँ कुन एप्लिकेसन यसबाट चाहिँ लगइन भएको छ सिम्पली तपाईले चाहिँ एडिटमा जानु होला। एडिटमा गएपछि तपाईले यसमा चाहिँ देख्न सक्नुहुन्छ मेरोमा चाहिँ त्यस्तो कुनै पनि एप्लिकेसन खासै देखिन। मेरोमा जम्मा मेरो चाहिँ ट्रु कलर चाहिँ रहेको छ। यसलाई चाहिँ तपाईले चाहिँ सिम्पली चाहिँ एडिटको अप्सनमा जानु होला।
यसलाई चाहिँ तपाईँले चाहिँ हटाउन चाहनुहुन्छ भनेपछि तपाईँले किनकि यस एप्लिकेसनलाई तपाईँले चाहिँ सेक्युर चाहिँ मानिराख्नु भएको छैन भनेपछि तपाईँले चाहिँ सिम्पली यसलाई चाहिँ एडिटको अप्सनमा गएर चाहिँ मजाले यसलाई चाहिँ डिलिट गर्न सक्नुहुन्छ। सिम्पली एडिटमा जानु होला। एडिटमा गइसकेपछि तपाईँले यसमा देख्न सक्नुहुन्छ तल लास्टमा रहेको छ रिमुभ एप्लिकेसन रिमुभ अप्सन छ। देन तपाईँले यसलाई चाहिँ सिम्पली क्लिक गरिदिनु होला। सिम्पली क्लिक गरेपछि तपाईँले यसमा चाहिँ देख्न सक्नुहुन्छ ट्रू कलर रिमुभ ट्रू कलर भनेर देखेको छ। इफ यु रिमुभ ट्रू कलर इट मे डिलिट योर एकाउन्ट एन्ड एक्टिभिटी। ट्रू कलर मे अल्सो स्टिल ह्याभ info you previously share but I can't make additional request for private भनेपछि हटाउन चाहनु नभएपछि तपाईँले चाहिँ क्यान्सल गर्नु होला। तपाईँले चाहिँ हटाउन चाहनुहुन्छ भने सिम्पली चाहिँ रिमुभमा क्लिक गरिदिनु होला। मलाई चाहिँ यस एप चाहिँ एकदमै चाहिँ डाउट लागेको छ। यसले चाहिँ हाम्रो चाहिँ डेटाहरूलाई चाहिँ एसेस गरेर हाम्रो चाहिँ फेसबुकलाई चाहिँ ह्याक गर्न सक्छ र मैले चाहिँ यसलाई चाहिँ हटाउन गएको छु। सिम्पली यसलाई चाहिँ रिमुभमा क्लिक गरिदिनु होला। र तपाईँले चाहिँ यसमा चाहिँ एक्टिभमा देखेर चाहिँ यसमा तपाईँको कुनै पनि एक्टिभ भएका चाहिँ एप्लिकेसनहरू छ भने यसमा चाहिँ देखाउँछ। यसमा मेरोमा चाहिँ कुनै एप्लिकेसनहरू चाहिँ छैन। सिम्पली चाहिँ ब्याकमा जानु होला। सिम्पली चाहिँ देख्न सक्नुहुनेछ एप वेबसाइट एन्ड गेम। देन तपाईँले यसमा चाहिँ सिम्पली चाहिँ एडिटको अप्सन रहेको छ। एडिट अप्सन चाहिँ क्लिक गरिदिनु होला र तपाईँले चाहिँ यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ तपाईँको मोबाइलमा तपाईँले चाहिँ फ्री फायर पब्जी अथवा चाहिँ कुनै पनि त्यस्तो चाहिँ गेमहरूको एप्लिकेसन तपाईँले चाहिँ इन्स्टल गरेर राख्नु भएको छ भनेपछि फ्री फायरहरू पब्जीहरू त्यस्तै अरू चाहिँ कुनै पनि थर्ड पार्टी एप्लिकेसनका लिङ्कहरू तपाईँको चाहिँ ह्याक भइहाल्यो भनेपछि तपाईँको चाहिँ फेसबुक पनि ह्याक हुनसक्छ। किनकि तपाईँको त्यस चाहिँ गेमिङबाट तपाईँको यस फेसबुकमा चाहिँ लिङ्क गरेको हुन्छ। त्यो कारण हुँदाखेरि तपाईँले चाहिँ यसलाई चाहिँ सिम्पली चाहिँ तपाईँले चाहिँ टर्न अफ चाहिँ गर्नुभएको भने टर्न अफ चाहिँ गरिदिनु भयो भनेपछि गेम चाहिँ एप्लिकेसनहरू चाहिँ ह्याक चाहिँ भए पनि तपाईँको चाहिँ फेसबुकमा चाहिँ कुनै पनि इफेक्ट चाहिँ हुने छैन। त्यस कारणले गर्दाखेरि गाइज तपाईँले चाहिँ सिम्पली यसलाई चाहिँ टर्न अफमा चाहिँ गरिदिनु होला। टर्न अफमा चाहिँ क्लिक गर्नुभयो भने चाहिँ तपाईँको त्यसै किसिमका चाहिँ गेमिङ एप्लिकेसनहरू त्यसै किसिमका थर्ड पार्टी एप्लिकेसनहरू तपाईँको ह्याक भयो भने तपाईँको फेसबुकमा कुनै पनि असर चाहिँ हुने छैन। सो गाइज भिडियो यति नै रहेको थियो। भिडियो मन परेमा लाइक भने अवश्य गरिदिनु होला। भिडियो सम्बन्धी कुनै पनि जिज्ञासामा चाहिँ कमेन्ट सेक्सन गरेर चाहिँ कमेन्ट गरिदिनु होला। यस च्यानलमा चाहिँ अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने रेड कलरको सब्सक्राइब गर्ने चिजहरू सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाउनु सेयर गर्नु होला ताकि यसै किसिमका नयाँ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाईँले पाउन सक्नुहुन्छ। थ्याङ्क यू फर किप वाचिङ गाइज। सी यु इन द नेक्स्ट भिडियो। टिल देन ओके बाइ बाइ एन्ड जय नेपाल।